सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म विश्वास गर्छु तपाईहरु सबैजना सन्च सुविस्ता हुनुहुन्छ भनिकन अनि हामी यो फिस्टको दिनहरुमा पसिरहेका छौं। हामी प्रभुको आगमनमा पर्खिरहेका छौं। हामी साच्चै नै उत्साहित छौं यो दिनहरुलाई लिकन, किनभने फिस्टको समय, चाडको समय चाहिँ त्यो समय हो जो चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको छ अनि उहाँले नियुक्त गर्नुभएको समयमा उहाँ आउनु नै हुन्छ। हाम्रो परमेश्वर यति साह्रो संयोजित हुनुहुन्छ, उहाँले कुनै पनि कुरा चाहिँ उहाँले उहाँको योजना बिना बनाउनु भएको छैन। बाइबलमा भनेको छ इभन प्रभुले दुष्टलाई पनि विनाशको दिनको लागि बनाउनु भएको छ, त्यो पनि प्रभुको योजनाभित्र छ। सो त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि वचनलाई पढ्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ योजनादेखि बाहिर छ भनेर हामीले सोच्नु हुँदैन। अनि हामीले अगाडिबाट फिस्टको यो चाडको सिद्धान्तहरूलाई हामीले सिक्यौँ। सो आज म केही यस्तो भर्सेसहरू तपाईँलाई देखाउन चाहन्छु बाइबलबाट, जसलाई लिकन हाम्रो जीवनमा थुप्रोपल्ट हामी गलत प्रकारले बुझेका हुन्छौँ। अनि त्यो गलत प्रकारले बुझेको कारणले गर्दाखेरि हामी त्यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई हामी गलत प्रकारले नै हामीले परिभाषित गर्छौँ। सो त्यो कुरालाई आज म तपाईँहरूसँग सेयर गर्छु अनि म विश्वास गर्छु तपाईँ आज यो कुरालाई सुन्नको निम्ति तयारी हुनुहुन्छ भनिकन। अनि तपाईँहरू जतिजनाले नोट्स बनाइराख्नु भएको छ, हामीलाई नोट्स मागिराख्नु भएको छ, हामीले तपाईँलाई नोट्स किन दिन हालेको भन्दाखेरि चाहिँ यो पहिला मेसेज नसुनिकन तपाईँले नोट्स पढ्नु भने त्यसको इन्टरप्रिटेसन सही हुँदैन होला। त तपाईँले पहिला मेसेज सुनिहाल्नुहोस्, हामीसँग नोट्स एकदम रेडी छ, तपाईँले देखिराख्नु भएको छ स्लाइड्सहरू पनि। अनि त्यो स्लाइड्सहरू हामी सबै तपाईँलाई सेयर गर्छौँ, किनभने परमेश्वरको वचनले भन्छ तिमीहरूले सित्थैमा पायौ सित्थैमा देऊ भनिकन। सो यो कुरालाई हामी गरिरहेका छौँ। सो आज म तपाईँलाई केही प्रश्नहरू, जुन प्रश्नहरूले हामीलाई परमेश्वरको कुराहरूलाई लिकन असमञ्जसमा पार्छ, यो होइन क्यौ जस्तो। किनभने हामी एउटा कुरा सुनेर जान्छौँ, फेरि अर्को मान्छेले वचनबाट त्यसो भए चाहिँ यो के हो भन्दाखेरि हामी के हुन्छौँ, कन्फ्युज हुन्छौँ। सो तपाईँहरू जतिजनाले पनि तपाईँहरूको मनमा यो प्रश्न छ, यो वाद विवाद होइन, यो सवाल जवाब पनि होइन। किनभने बाइबलमा भनेको छ जबसम्म तिमीहरूमा लडाइँ र झगडा छ तबसम्म तिमीहरू शारीरिक नै छौ, शरीरमै छौ। अनि बाइबलले भन्छ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। तर यो आजको यो जुन वचन छ, यो वचन चाहिँ हाम्रो मिसअन्डरस्ट्यान्डिङ अथवा हामीले कतिवटा ठाउँमा राम्रोसँगले देख्न नसकेको कुरालाई आज बखान मात्रै गरेको हो। तपाईँलाई म एन्करेज गर्छु आजको वचनलाई सुन्दै गर्दाखेरि तपाईँ एकदमै ओपन माइन्डको साथमा, खुल्ला हृदयको साथमा तपाईँले सुन्नुहोस् भनिकन। सो यो फिस्टलाई लिकन हामीले के हेरिरहेका थियौँ भन्दाखेरि फिस्ट चाहिँ के हो त, फिस्टको प्रिन्सिपललाई हामीले हेऱ्यौँ, सिद्धान्तलाई अस्ति हेऱ्यौँ। अनि त्यो सिद्धान्तलाई हेर्दै गर्दाखेरि वास्तवमा यसलाई चाहिँ पवित्र महासभा पनि भनेको छ, होली कन्भोकेसन पनि भनेको छ। अनि त्यसलाई चाहिँ के भनेको छ नि, कोदेश मिक्रा भन्छ, त्यसलाई हिब्रू भाषामा भन्छ कोदेश मिक्रा। त्यो भनेको चाहिँ के हो, पवित्र महासभा। अनि मैले तपाईँलाई भनिहालेँ त्यो मिक्रा भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ एउटा रिहर्सल पनि हो। त्यो भनेको चाहिँ एउटा रिहर्सल, केही कुराको लागि अगाडिबाटै तयारी हुनुलाई। अनि अस्ति अगाडिको एपिसोडमा मैले तपाईँलाई 6th एपिसोडमा सिकाइरहेको थिएँ हिब्रूको किताब 10 अध्यायको 24 अनि 25 पद अनुसार हामी कसैको एकसाथ भेला हुने बानी भए चाहिँ हामी त्यो भेला हुनलाई नछोडौँ, किनभने प्रभुको दिन नजिकै आइरहेको छ। सो त्यो चाहिँ कसलाई लेख्यो, कुन चाहिँ पत्रमा लेख्यो, लेखकले हिब्रूको पत्रमा लेख्यो। इन्ट्रेस्टिङली सुन्नुहोस् है, त्यो किन चाहिँ त्यो रोमीको पत्रमा लेखेन, किन चाहिँ त्यो गलातीको पत्रमा लेखेन, किन चाहिँ त्यो अरू पत्रमा लेखेन भन्दाखेरि चाहिँ किनभने हिब्रूको पत्र चाहिँ हिब्रूहरूलाई सम्बोधन गरेको हो। अनि उनीहरूलाई हामी कसैको भेला हुने बानी भए जय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अरू जेन्टाइल्स जति पनि आयो विश्वासीहरू, उनीहरूको त भेला हुने आदत नै थिएन। उनीहरूलाई त अब भेला गराउनु पर्थ्यो, उनीहरूलाई त भेला हुनु पर्थ्यो। तर यहुदीहरूको चाहिँ अलरेडी भेला हुने आदत थियो। कहिले भेला हुन्थ्यो, उनीहरू वर्षमा 3 पल्ट फिस्टहरूमा भेला हुन्थ्यो। अनि उनीहरू यहाँ भन्दैछ, यो लेखकले भन्दैछ हाम्रो आदत भए चाहिँ हामी के गरौँ, हामी त्यो कुरालाई नछोडौँ, तर हामी के गरौँ, एक दुसरालाई उत्साह दिउँ। अनि यो कुरा जानेर कि प्रभुको दिन नजिक आउँदैछ। सो त्यो फिस्टले एभ्री टाइम के देखायो, परमेश्वरको दिनलाई नै देखायो। सो के भयो, उनीहरूले त्यो प्रभुको दिन नजिक आउँदैछ भन्दाखेरि चाहिँ दे कुड अन्डरस्ट्यान्ड इट इज कल्ड द फिस्ट अफ इन ग्यादरिङ, अथवा अन्न भित्राउने चाड, अथवा हामी त्यो अनन्त राज्यमा
प्रभु कहाँ पस्ने दिन। तपाईँले इन्ट्रेस्टिङली तपाईँले याद गर्नु भएको छ कि छैन, यदि तपाईँ खेती किसानको ब्याकग्राउन्डको हुनुहुन्छ भने अन्न भित्राउनुभन्दा अगाडि चाहिँ के गर्छ, ढिकुटीमा हाल्नुभन्दा पहिला चाहिँ त्यसलाई त्यो अन्नलाई छुट्याउँछ के गर्छ, त्यो यदि धान हो भने अब हाम्रो बस्तीमा हामी जान्थ्यौँ सानोमा, अनि हामी के देख्थ्यौँ भने त्यो अन्न भित्राउनुभन्दा अगाडि चाहिँ त्यो दाइँ गरेर चाहिँ त्यो उनीहरूले पुरा हम्किन्छ, त्यो ठुलो नाङ्लोले हम्किन्छ। अनि हम्किँदाखेरि के हुन्छ, भुस जति चाहिँ सबै उडेर बाहिर निस्किन्छ। अनि के हुन्छ, त्यो मेन दाना है अथवा त्यो के भन्नु धान चाहिँ त्यहाँ रहन्छ। उनीहरूले त्यो धान चाहिँ बटुलेर त्यसलाई त्यसको नाप्ने एउटा भाँडा हुन्छ, अनि त्यो भाँडा अनुसार त्यसलाई नाप्दै उनीहरूले ढिकुटीमा हाल्छ। त्यस्तै प्रकारले इटर्निटीमा पनि त्यही इट इज द सेम पिक्चर। पहिला चाहिँ के हुन्छ, इन ग्यादरिङ भयो तर निफुनिन्छ एकपल्ट। अनि भुसहरू जति चाहिँ बाला भनेको छ, निफुन्ने नाङ्लो चाहिँ उहाँको हातमा छ। उहाँले आफ्नो खलालाई चाहिँ राम्रोसँगले निफन्नुहुन्छ अनि के गर्नुहुन्छ, सफा बनाउनुहुन्छ। भुस जति चाहिँ आगोको धुनीमा फालिन्छ भनेको छ, तर अरू जुन चाहिँ फसल चाहिँ छ त्यो चाहिँ धानसारमा हालिन्छ। सो इट इज द सेम पिक्चर। सो न्यू टेस्टिमेन्टमा आउँदै गर्दाखेरि पनि त्यही फिस्टकै कुरा गर्यो, फिस्ट अफ द इन ग्यादरिङकै कुरा गर्यो है। सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो फिस्टले चाहिँ प्रभुको त्यो दिनलाई देखाइरहेको छ। सो यो फिस्ट दुईवटा हिस्सामा बाँटेको छ। अगाडिको 4वटा फिस्ट, अगाडिको जति पनि 4वटा फिस्ट छ, त्यो फिस्ट चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रभु यीशु ख्रीष्टले आइकन पुरा गर्नुभएको। अब बादको 3वटा फिस्ट छ जुन चाहिँ त्यो फिस्ट चाहिँ अब आउनेवाला दिनको तयारी हो। सो यो फिस्टको नक्सालाई तपाईँले यहाँ अहिले स्लाइडमा हेर्दै हुनुहुन्छ भने तपाईँले यो स्लाइडमा देख्नुहुन्छ। सो यो स्लाइडमा तपाईँले देख्दै हुनुहुन्छ अगाडिको फिस्ट वसन्त ऋतुको छ, त्यहाँदेखि चाहिँ अर्को शरद ऋतुको छ। सो अटमको फिस्ट छ। सो त्यो अटमको फिस्टलाई, शरद ऋतुको फिस्टलाई चाहिँ हामी पर्खिँदैछौँ। अगाडिको फिस्टलाई चाहिँ प्रभु यीशु ख्रीष्टले पुरा गरिसक्नु भएको छ। अब सेकेन्डको फिस्टलाई हामी पर्खिरहेका छौँ। तरै भए तापनि हाम्रो मनमा थुप्रोपल्ट क्वेसन्सहरू आउँछ, शङ्काहरू आउँछ, किनभने हामीले राम्रोसँगले परमेश्वरको वचनलाई कम्पेयर गरेर नपढेको कारणले गर्दाखेरि। अनि मलाई थुप्रोजनाले लेख्ने गर्छ, त्यसो भए यो भनेको चाहिँ के हो त, अनि म त्यसलाई कहिले पनि म विवाद गर्न चाहदिनँ, किनभने परमेश्वरको वचनमा जे लेखेको छ म त्यसलाई 100% विश्वास गर्छु। तर त्यति मात्रै भनेर चाहिँ त्यो कुराको निष्कर्षमा पुग्दैन। प्रभुको वचनमा जे लेखेको छ म चाहिँ त्यसलाई 100% विश्वास गर्छु, 100% नै, किनभने बाइबलमा भनेको छ त्यसमा नघटाउनु पनि भनेको छ, नथप्नु पनि भनेको छ। सो त्यसलाई चाहिँ मैले घटाउने र थप्ने हामी कोही पनि होइन। सो परमेश्वरको वचनमा जे लेखेको छ त्यो 100% हो। तर हामीले तुलना गर्न जरुरी छ, हामीले केलाउनु जरुरी छ। जस्तो कि उदाहरणको लागि हिब्रूको किताब 7 अध्यायको 11देखि लिएर 14 पदलाई हामी पढ्छौँ। आज तपाईँले मसँग खोल्नुहोस्, हिब्रूको किताब 7 अध्यायको 11देखि लिएर 14 पदलाई। अनि मान्छेले के भन्छ, अब व्यवस्था चाहिँ सक्यो, यो वचनलाई लिकन व्यवस्था चाहिँ सक्यो, अब व्यवस्था चाहिँदैन भनिकन है। तर हामी पढ्छौँ त यसलाई के भनेको रहेछ, हामी त्यसलाई पढ्छौँ अनि आज हामी यसलाई मूल्याङ्कन पनि गर्छौँ। अब लेवी पुजारीको पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनकि यसैको बेलामा मानिसहरूलाई व्यवस्था मिलेको हो। हारुनकै दर्जा बमोजिम नै कायम नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्कै पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो, किनकि पुजारी पदको अदल बदल हुँदा व्यवस्थाको पनि अदल बदल हुने आवश्यकता हुन्छ। सो बाइबलले के भन्दैछ हेर्नुहोस् है, यहाँ के भन्दैछ, पुजारी पदको अदल बदल हुँदाखेरि व्यवस्थाको पनि अदल बदल हुने आवश्यकता हुन्छ। यो वचनलाई लिकन थुप्रोजना मानिसहरूको सोच अथवा यसरी सोच्ने गर्छ कि अब यी पुजारी पदको अदल बदल भइहाल्यो त्यसले गर्दा व्यवस्था छैन। सो आज म तपाईँलाई के चाहिँ अदल बदल भएको रहेछ, व्यवस्था खारिज भयो भनेको छैन, तर अदल बदल भयो भनेको छ। अर्को ठाउँमा पनि हिब्रू 8:13 चाहिँ के भनेर लेखेको छ भने चाहिँ यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ। यो पनि प्रश्न उठ्छ, यो प्रश्न पनि अहिले म तपाईँसँग
तपाईँलाई म सम्बोधन गर्न चाहन्छु। सो तपाईँको मनमा पनि यो प्रश्न छ, यो प्रश्नले गर्दाखेरि तपाईँले फिस्टलाई शङ्काको नजरले हेरिराख्नु भएको छ भने आज मेरो प्रार्थना यो छ, तपाईँले वचन ध्यान दिएर सुन्नुहोस् अनि शङ्काको नजरले होइन, खुल्ला हृदयको साथ हामी यसलाई सुन्नेछौँ। सो यहाँ बाइबलमा भन्दैछ किनकि पुजारी पद बदलिँदा पनि व्यवस्था बदलिनै पर्छ। अब यो पुजारीगिरीको बारेमा अलिकति तपाईँसँग कुरा गर्नु पर्यो। सो पुजारीगिरीको बारेमा कुरा गर्दाखेरि चाहिँ पुजारीगिरी चाहिँ कसले पाएको थियो, पुजारीको पद चाहिँ कसले पाएको थियो भन्दाखेरि चाहिँ कुलहरूमा, इजरायलका कुलहरूमा लेवीको कुलले पाएको थियो। अनि लेवी चाहिँ जति पनि पुजारी आउनु पर्थ्यो त्यो चाहिँ लेवीको कुलबाट आउनु पर्थ्यो, अरू कुलहरू चाहिँ पुजारी हुन पाउँदैन थियो। सो त्यो चाहिँ एकदमै एउटा स्ट्यान्डर्ड फर्मेट थियो। स्ट्यान्डर्ड फर्मेट के हो, लेवीकोबाट पुजारी आउनुपर्छ। सो द्याट्स इट, त्यो सक्यो। तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, बाइबलले भन्दैछ उहाँ चाहिँ लेवीको कुलबाट आउनु भएन। बाइबलले के भन्दैछ, उहाँ चाहिँ मल्किसेदेकको कुलबाट आउनुभयो भनेको छ। मल्किसेदेकको दर्जाबाट, मल्किसेदेकको कुलबाट होइन, मलाई माफ गर्नुहोस्, प्रभु यीशु ख्रीष्ट चाहिँ यहुदाको कुलबाट आउनुभएको थियो। तर पुजारी पदमा चाहिँ उहाँ मल्किसेदेकको दर्जा बमोजिम आउनुभएको थियो। अब यो कुरालाई म अलिकति बुझाउन चाहन्छु। सो जति पनि इजरायलमा पुजारी हुनु पर्थ्यो त्यो पुजारी चाहिँ प्रभुले भन्नुभयो यिनीहरूको हिस्सै म हो। सो जति पनि पुजारी छ त्यो चाहिँ लेवीकै कुलबाट आउनुपर्छ। तर बाइबलमा भन्दैछ प्रभु यीशु ख्रीष्ट चाहिँ मल्किसेदेकको दर्जा बमोजिम आउनुभयो। अघि हामीले पढिहाल्यौँ है, 11 पदमा पढ्यो, फेरि पनि पढ्छु। अब लेवीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनकि यसैको बेलामा मानिसहरूलाई व्यवस्था मिलेको हो। हारुनको दर्जा बमोजिम नै कायम नभएर फेरि मल्किसेदेकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो। सो अर्को पुजारी खडा हुनुभयो जो चाहिँ मल्किसेदेकको दर्जा बमोजिम। अब यो मल्किसेदेक चाहिँ को थियो त भन्दाखेरि उसको बारेमा हामीले उत्पत्तिको किताबमा हामीले भेटाउँछौँ मल्किसेदेकको बारेमा। तर उत्पत्तिको किताबमा तपाईँले बाइबलमा जब पनि कुनै राजालाई उल्लेख गरेको भेटाउनुहुन्छ त्यो राजाको बाउ, उसको आमा, अप्सनल, आमा चाहिँ अप्सनल हो, सबै राजाको त आमाको नाम दिएको छैन, तर जहिले पनि बाउको नाम चाहिँ दिएको छ। तर मल्किसेदेक चाहिँ एउटा यस्तो राजा हो, बाइबलमा हामी एउटा यस्तो राजा भेटाउँछ जसको चाहिँ मातापिताको केही पनि एड्रेस दिएको छैन, केही पनि नाम दिएको छैन। अनि मल्किसेदेकको बारेमा चाहिँ के भन्छ भने चाहिँ मल्किसेदेक चाहिँ यति साह्रो महान राजा थियो, ऊ चाहिँ के थियो, एउटा राजा पनि थियो अनि पुजारी पनि थियो। अनि त्यो राजा र पुजारीलाई चाहिँ अब्राहमले 5 जना राजाहरूलाई हराएर आउँदाखेरि चाहिँ आफ्नो सबै कुराको दशवांश चाहिँ यो मल्किसेदेकलाई दिएको थियो। अनि यो मल्किसेदेकलाई दिँदै गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भने चाहिँ लेवी चाहिँ अब्राहमको लॉइन्समा थियो, उसको गर्वमा थियो, लॉइन्समा थियो। ऊदेखि आउने 4th जेनेरेसन थियो है, अब्राहमदेखि इजाक, इजाकदेखि याकुब, अनि याकुबको छोराहरूमध्ये एउटा लेवी। सो 4th जेनेरेसन चाहिँ कहाँ थियो, अब्राहमको लॉइन्समा थियो। अनि त्यो अब्राहमले दशवांश दिँदै गर्दाखेरि चाहिँ बाइबलले भन्छ इभन लेवीले पनि दशवांश दियो त्यति बेला भनिकन हामीलाई बताएको छ। सो के भयो, अब हामी के देख्छौँ, यीशु ख्रीष्ट चाहिँ लेवीको कुलबाट आउनु भएन, तर त्यो भन्दाखेरि अझ हायर अथोरिटीबाट जो चाहिँ मल्किसेदेकको दर्जा बमोजिमबाट उहाँ आउनुभएको छ। तर जब उहाँ आउनुभयो बाइबलले के भन्दैछ, उहाँ आउनु हुँदाखेरि चाहिँ व्यवस्थामा पनि के भयो, व्यवस्था पनि बदलिनै पर्छ। व्यवस्था बदल्यो। हेर्नुहोस् है, व्यवस्था अघि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ व्यवस्था शारीरिक थियो, तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो व्यवस्था आत्मिक भयो। रोमीको किताब 7 अध्यायको 14 पदले भन्छ व्यवस्था आत्मिक भयो। तर प्रभु यीशु ख्रीष्टले के व्यवस्थालाई बदलिनु भयो, आज म तपाईँलाई त्यो देखाउन चाहन्छु। हामीले पढिरहेको खण्ड हो तर ओभरलुक गरेको, हामीले ध्यान दिएर नपढेको कारणले गर्दाखेरि हामीले कोही बेला मिस गरी पठाउँछ यसरी। सो केही छैन, हामीले नबुझ्नु केही पनि ठुलो प्रब्लम होइन, तर हामीले जब बुझेर पनि नबुझेको जस्तो गर्नु चाहिँ त्यो चाहिँ समस्या हो। सो आज तपाईँले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने बुझ्नु भएर पनि नबुझेको जस्तो गर्नु चाहिँ समस्या हो। सो म तपाईँलाई एन्करेज गर्छु हामी ठुलो हृदयको साथ यो वचनलाई सिकौँ। मत्तीको किताब 5 अध्यायको 21 देखि 24 पद। प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 5 अध्यायको 17, 18, 19, 20 के भन्नुभयो, म व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न आएको भनी नसम्झ, म रद्द गर्नलाई आएको होइन, बरुभन्दा म पुरा गर्नलाई आएको। यस कारणले गर्दाखेरि तिमीहरूमध्ये कसैले यो व्यवस्थाबाट एउटा बिन्दु वा मात्रा पनि तिमीहरूले कसैलाई पालन नगर्नु भनेर सिकाउँछौ
है। सानोभन्दा सानो एउटा व्यवस्था पनि त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ परमेश्वरको राज्यमा सानो कहलाइन्छ भनेको छ। तर जसले पालन गर्छ र अरूलाई पनि पालन गर्न सिकाउँछ त्यो सबैभन्दा ठुलो कहलाइन्छ। किन भन्दाखेरि चाहिँ स्वर्ग र पृथ्वी रहुन्जेलसम्म चाहिँ यो व्यवस्थाबाट एउटा बिन्दु वा मात्रा पनि टलेर जाँदैन। अनि प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, चेलाहरूलाई तिमीहरूको धार्मिकता चाहिँ यो फरिसी शास्त्रीहरूको भन्दाखेरि बेसी भएन भने चाहिँ तिमीहरूले कुनै किसिमले पनि परमेश्वरको राज्यलाई देख्दैनौ। कस्तो भयानक कुरा भन्नुभयो। तर त्यति मात्रै भन्नु भएन, देन ही स्टार्टेड टु एक्सप्लेन द ल। नयाँ पुजारी आउनु भएको थियो। अब नयाँ पुजारीले चाहिँ के कुरा अदल बदल भएको छ त्यो अदल बदललाई चाहिँ उहाँले बुझाउन थाल्नुभयो। सो म तपाईँलाई आज यसको टाइम अलिकति लामो हुन्छ होला यो एपिसोडको, तर तपाईँ रहिरहनुहोस् हामीसँग है। अनि म के भन्न चाहन्छु हेर्नुहोस् है, मत्तीको किताब 5 अध्यायको 21 लिएर 24 पदसम्म, तिमीहरूले सुनेका छौ। सो यो तिमीहरूले सुनेका छौ भनेको चाहिँ के हो, अगाडिको व्यवस्था, लेवीको पालामा जुन व्यवस्था थियो त्यो व्यवस्थाको कुरा गरेको। अब नयाँ पुजारीले बात मार्दैछ यहाँ, जो चाहिँ मल्कीसेदेकको दर्जा बमोजिममा आएको छ। अब नयाँ पुजारीले के भन्दैछ, तिमीहरूले सुनेका छौ प्राचीन समयकोहरूलाई यसो भनेको थियो, हत्या नगर र जसले हत्या गर्छ त्यो इन्साफको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसित रिसाउला त्यो इन्साफको योग्य हुन्छ, र जसले आफ्नो भाइलाई ए बेवकुफ भन्ला त्यो महासभाको योग्य हुन्छ, जसले त्यो मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। यसकारण तिमीले वेदीमा भेटी चढाउँदा तिम्रो भाइको विरुद्धमा तिम्रो हृदयमा केही छ भने तिमीलाई याद भयो भने त्यही वेदीको सामने तिम्रो भेटी छोड र बाटो लाग र पहिले आफ्नो भाइसित मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। सो प्रभुले के भन्नुभयो, अगाडि चाहिँ तिमीले सुनेको थियौ, यु हेभ हर्ड इट वाज सेड दोज अफ ओल्ड, यु स्याल नट मर्डर, यु स्याल नट मर्डर, तिमीले हत्या गर्नु हुँदैन भनेर चाहिँ प्रस्थानको किताब 20 अध्यायको 13 पदमा लेखेको छ। यु स्याल नट मर्डर, तिमीले हत्या नगर्नु। त्यो चाहिँ के थियो, त्यो चाहिँ ओल्ड ल थियो। अघि भने नि हामीले पुरानो चाहिँ पास भएर जाँदैछ, ओके। पुरानो चाहिँ के थियो, हत्या गरेपछि मात्रै हत्या हुन्थ्यो। तर जब नयाँ पुजारी आए नि मल्कीसेदेकको दर्जा बमोजिम, अब हत्या नगर मात्रै भनेन, तर हत्या चाहिँ के हो, अब स्पिरिचुअल मिनिङलाई बुझाउन थाल्नुभयो उहाँले। हत्या चाहिँ के रहेछ, मैले कसैलाई रिस गर्नु, मैले कसैलाई रिस, मेरो भाइसँग एकदमै रिस्सा हुनु नै म के रहेछ, त्यो चाहिँ हत्या मानिलिएको रहेछ है। तर तिमीहरूलाई भन्दछु, जो आफ्नो भाइसँग रिसाउला त्यो इन्साफको योग्य हुनेछ, र जसले आफ्नो भाइलाई ए बेवकुफ भन्ला त्यो महासभाको योग्य हुनेछ, जसले त्यो मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। सो रिसको 3वटा लेभललाई देखाइदियो, रिसाउने, एउटा बेवकुफ भन्ने, एउटा मूर्ख भन्ने। सो मैले असीम रिस देखाउन थाल्यो भने चाहिँ इट इज इक्वल टु मर्डर। अब तपाईँले मलाई भन्नुहोस्, व्यवस्था कहाँ रद्दी भयो? रद्दी भएको छ यहाँ, व्यवस्था भएको छैन। के भएको छ, अदल बदल भएको छ। नयाँ पुजारी अघि त्यही लेखेको छ। सो हामीले यो शब्दलाई नि सही हिसाबले पढ्नुपर्छ। हिब्रूको किताब 7 अध्यायको 12 पदमा भन्दैछ, पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ भनेको चाहिँ बदल्यो नि त। यहाँ हेर्नुहोस् त, यी बदल्यो कि बदलेन? अघि त हत्या मात्रै नगर, हत्या गर्यो भने मात्रै हत्या हुन्थ्यो। तर अब चाहिँ के भयो, हत्यालाई रिडिफाइन गर्न थाल्नुभयो, रिडिफाइन गर्नुभयो। अब यो कुरा चाहिँ तपाईँ आफै सोच्नुहोस्, यो कुरा चाहिँ के हामी हाम्रो शरीरको बलमा पालन गर्न सक्छौँ होला? कदापि सक्दैनौँ। यो चाहिँ हामीले शरीरको बलमा हामीले कदापि पालन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि बाइबलले हामीलाई भन्छ, नयाँ करार जुन चाहिँ आयो त्यो चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि के थियो, आधारित थियो भनेको छ। हिब्रूको किताब 8 अध्यायको 6 पदलाई, हिब्रूको किताब 8 अध्यायको 6 पदमा के भनेको छ तपाईँले हेर्नुहोस् है, त्यसलाई पनि हामी हेरौँ। ओके, 8 अध्यायको 6 पदमा यसरी भन्दैछ, तर अब उहाँले त्यतिमै बढ्ता श्रेष्ठ पाउनु भएको छ, जतिको उहाँ झन् उत्तम करारको मध्यस्थ हुनुहुन्छ, जो करार अझै उत्तम प्रतिज्ञाहरूमा बाँधिएको छ। अब यो नयाँ करार चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ उत्तम प्रतिज्ञाहरूमा बाँधिएको छ। उत्तम प्रतिज्ञाहरूमा यो नयाँ करार बाँधिएको छ। वाट इज द्याट बेटर कभनेन्ट, वाट इज द्याट बेटर प्रमिसेस? त्यो बेटर प्रमिसेस चाहिँ के हो? त्यो चाहिँ पवित्र आत्माको प्रमिस हो। लुकाको किताब 24 अध्यायको
39 पदमा लेखेको छ। खोल्नुहोस् है, यो सबै भर्स तपाईँले खोल्नुहोस्, आज खोल्नुहोस्। हाम्रो कन्फ्युजनलाई आज हामी हटाउँ, किनभने जबसम्म हामी कन्फ्युज हुन्छौँ, हामीले बुझ्न सक्दैनौँ, हामीले आत्मा र सत्यतामा गर्नै सक्दैनौँ, हामीले यो फिस्टको कुरा गर्छौँ, हामी डरसरी गर्छौँ, गर्नु कि नगर्नु हो कि होइन। एउटाले यस्तो भन्दैछ, अर्कोले त्यस्तो भन्दैछ। हेर्नुहोस्, मैले भनेको कुरालाई तपाईँले विश्वास गर्नु पर्दैन, परमेश्वरको वचनले भनेको कुरालाई चाहिँ विश्वास गर्नुपर्छ। अब हामीले हिब्रूको किताब 8 अध्यायको 6 पदमा हामीले के पढ्यौँ अहिले भर्खर भन्दाखेरि चाहिँ हामीले पढ्यौँ कि त्यो जुन करार अझै उत्तम प्रतिज्ञाहरूमा बाँधिएको छ, त्यो उत्तम प्रतिज्ञा चाहिँ के हो? द्याट इज द प्रमिस अफ द होली स्पिरिट। त्यो चाहिँ सफासँगले यहाँ हामीले पढ्यौँ लुका 24को 49 पदमा, 49 39 भनेको 49 मा लेखेको छ, औ हेर म मेरो पिताको प्रतिज्ञा के पठाउनु हुँदैछ? प्रतिज्ञा। अघि हिब्रूले के भन्यो? हिब्रूको किताब 8 अध्यायको 6 ले के भन्यो? उत्तम प्रतिज्ञा भनेको छ। सो यहाँ प्रभु यीशु ख्रीष्टले एक्ज्याक्टली त्यही वर्डलाई युज गर्नुभयो, 49 मा भन्नुभयो, औ हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरूमा पठाउँछु, तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति नपाउन्जेल तिमीहरू यही सहरमा पर्खिरहो। अब त्यो कुरालाई पनि अझै म एक ठाउँ मात्रै होइन, बाइबलमा थुप्रो ठाउँ भनेको छ। सो म त्यो सबै ठाउँलाई पढ्न चाहन्छु। प्रेरितको किताब 1 अध्यायको 4 पदमा, तब तिनीहरूसित भेला हुँदा उहाँले आज्ञा गर्नुभयो, यरुसलेमबाट कतै नजाऊ र मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरहो। अब त्यो यो जुन चाहिँ अघि लुकाको किताब 24 अध्यायको 49 पदको त्यो प्रतिज्ञा भन्यो, अथवा हिब्रूको किताब 8 अध्यायको 6 को प्रतिज्ञा भन्यो, त्यो चाहिँ पवित्र आत्माको प्रतिज्ञा। फेरि त्यही कुरा गर्दैछ है। फेरि प्रेरितको किताब 2 अध्यायको 39 मा के भनेको छ हेर्नुहोस् ल। त्यहाँ भनेको छ, यसो भनेर लेखेको छ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति र तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, जसलाई परमप्रभु हाम्रा परमेश्वरबाट आह्वान भएको छ। सो यहाँ बाइबलले भन्दैछ यो प्रमिस चाहिँ हामी सबैजनाको लागि हो, सबैजनाको लागि हो। अनि त्यो प्रमिस चाहिँ के हो? त्यो चाहिँ पवित्र आत्माको प्रतिज्ञा हो। अघि अब हामीले पुरानो करारमा त के भनेको थियो? तैँले हत्या नगर मात्रै भनेको थियो। तर अब नयाँ करारमा त के भन्दैछ? जो आफ्नो भाइसँग रिसाउला, जसले आफ्नो भाइलाई बेवकुफ भन्ला, जसले आफ्नो भाइलाई मूर्ख भन्ला, त्यो त आगोको योग्य हुन्छ। सो अब रिसाउनु, बेवकुफ भन्नु, मूर्ख त हामीले कति भनेको छौँ, त्यो नभन्ने शक्ति चाहिँ कहाँबाट पाउँदो रहेछ? पवित्र आत्मा। सो के भयो? पुजारी आयो, पुजारीको अदल बदल हुँदाखेरि व्यवस्थाको के हुँदैछ? व्यवस्था पनि बदलिँदैछ। तर त्यो व्यवस्था खारिज भएको छैन, तर त्यो व्यवस्था चाहिँ अझै हाइली डिफाइन्ड हुँदैछ। बुझ्दै हुनुहुन्छ तपाईँले यो कुरालाई? यो कुरालाई आज तपाईँले ध्यानसँगले सुन्नुहोस् है। यो नोट्स पनि म तपाईँसँग सेयर गर्छु, सो तपाईँलाई सिकाइसकेपछि म सेयर गर्छु। फेरि अब यो नयाँ पुजारीले के भन्दैछ? मल्कीसेदेकको दर्जा बमोजिममा आउने पुजारीले अर्को व्यवस्थालाई उल्लेख गर्दैछ। अब हत्या नगर भन्ने व्यवस्था के भयो? रिडिफाइन भयो, बदल्यो। हत्या नगर, अबदेखि हत्या गर्नुहुन्छ भन्नु भएन। तर अब हत्या त होइन, हत्या त के कुरामा हुँदो रहेछ त्यो बताइदियो। अब दोस्रो 31 देखि लिएर 32 पदसम्म, 31 र 32 मात्रै पढ्छु, लामो छ तर भए पनि हेर्नुहोस् है। त्यो डल्लै पढ्दिनँ किनभने लामो हुन्छ होला। औ यसो पनि भनिएको छ, अब यो नयाँ पुजारीले आएर दोस्रो व्यवस्था अदल बदल गरेको। अब यसो पनि भनेको छ, जसले आफ्नो पत्नीलाई त्याग गर्ला त्यसले उसलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक त्याग गर्ला उसलाई त्यसले व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरेकोसँग विवाह गर्छ त्यसलाई व्यभिचार गर्नेछ। सो यहाँ अब के भन्दैछ? अब दोस्रो, मैले एकैचोटि त्यहाँ पुगेछु। 27 देखि 30 को मैले पढिनु रहेछु, पहिला त्यो पढ्नु पऱ्यो है। 27 देखि 30 को, 27 देखि 30 मा यसो भनेर लेखेको छ, तिमीहरूले यसो भनेका सुनेका छौ, व्यभिचार नगर। कहाँ लेखेको छ त्यो? व्यभिचार नगर भनेर चाहिँ प्रस्थानको किताब 20 अध्यायको 14 पदमा लेखेको छ। तिमीहरूले व्यभिचार नगर भन्ने चाहिँ प्रस्थानको किताब 20 अध्यायको 14 मा लेखेको छ। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ त्यसले अघिबाटै त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ। सो बाइबलले के भन्दैछ? अब कसैले खराब नजरले हेर्ने बित्तिकै चाहिँ व्यभिचार भइहाल्छ। अघि चाहिँ व्यभिचार गर्दा मात्रै व्यभिचार हुन्थ्यो। अब कतिजना मान्छेले भन्छ नि, के हुन्छ यो पोर्नोग्राफी हेर्दा के हुन्छ? मैले केही गरेको छुइनँ त। रङ म्युजिक सुन्दा के हुन्छ? केही गरेको छुइनँ त मैले, है।
त्यो चाहिँ ओल्ड ल हो। सुन्नुहोस् है, नयाँ पुजारीले बदलिदिएको छ। नयाँ पुजारीले बदलिदिएको छ। मल्कीसेदेकको दर्जा बमोजिममा आउने पुजारीले चाहिँ बदलिदिएको छ। त्यो पुजारीको नाम चाहिँ येशू ख्रीष्ट हो। अनि येशू ख्रीष्टले के गर्नुभयो? व्यभिचार नगर मात्रै भन्नु भएन, अब तिमीले कुनै स्त्रीलाई काम वासनाको नजरले हेर्छौ भने के भयो? उनले अगाडिबाटै आफ्नो मनमा व्यभिचार गरिसकेको छ। सो के भयो? अब त्यो कुरालाई प्रभुले चेन्ज गर्नुभयो। त्यो कुरालाई प्रभुले चेन्ज गर्नुभयो। अब यो दोस्रो ललाई चेन्ज गर्नुभयो। सेकेन्ड ल अफ एडल्ट्रीलाई प्रभुले के गर्नुभयो? बदलिदिनु भयो। अब नचोर भन्ने ललाई प्रभुले चेन्ज गर्नु भएन, किनभने त्यो त द्याट्स अन्डरस्टुड। केही पनि चोर्नु हुँदैन। हामीले केही पनि इन्टरनेटको पासवर्डदेखि लिएर हामीले केही पनि चोर्नै हुँदैन, चोरी नै हो त्यो सबै। सो त्यसलाई जस्तो त्यस्तै राखिदियो। तर जुन ठाउँहरूमा चाहिँ अब अदल बदल हुनुपर्ने थियो नि, त्यो बदलिनु थाल्यो। नयाँ पुजारी आउने बित्तिकै के भयो? देयर इज एन एमेन्डमेन्ट। त्यहाँ के हुँदैछ? देयर इज अ चेन्ज इन द ल। अघि हामीले पढ्यौँ नि होइन, के भन्दैछ? पुजारी चेन्ज इन द ल एज वेल है। जब चाहिँ पुजारी बदलिन्छ त्यति बेला व्यवस्थामा पनि बदलिन्छ भनेको त्यो हो। बदलिन्छ। सो जुन कुराहरू बदलिनु पर्ने छ नि प्रभुले बदलाउनु भयो। त्यस्तै प्रकारले अघि हामीले हेऱ्यौँ, तेस्रो हामीले हेऱ्यौँ तिमीले डिभोर्सको बारेमा तिमीले के गर? तिमीले तिमीले सुनेको थियौ कसैले आफ्नो पत्नीलाई त्याग्छ भने त्यागपत्र दियोस् भनिकन है। तर प्रभुले भन्नुभयो त्यसलाई चेन्ज गर्नुभयो। अब त्यति बेला सजिलो थियो, डिभोर्स गर्यो, एउटालाई त्यागपत्र दियो अनि अर्कोलाई विवाह गरे, सजिलो थियो। अनि कतिवटा कल्चर्सहरूमा अझै पनि के छ, उनीहरूले सजिलोसँगले डिभोर्स दिन सक्छ। तर प्रभुले चेन्ज गर्नुभयो त्यो कुरालाई चेन्ज गर्नुभयो। हाम्रोमा प्रश्नहरू आउँछ नि, अब्राहमले पनि गरे त विवाह, दाउदले पनि गरे त थुप्रो, किनभने नि दे वर अन्डर द ओल्ड ल। उनीहरू पुरानो व्यवस्थामा थियो। अनि उनीहरूले पुरानो व्यवस्था अनुसार उनीहरूले यो डिभोर्सको लहरूलाई पनि उनीहरूले जे गर्यो उनीहरूको हिसाब किताब परमेश्वरसँग हुन्छ। तर आज हामी न्यू कभनेन्टको बिलिभर हो भने चाहिँ नि हामी अनुग्रह आयो अब जेसुकै गर्नु पाउँछ भन्ने त हुँदै होइन रहेछ। तर बरु भन्दा के भनेको रहेछ? व्यभिचारको बाहेक कसैले पनि आफ्नो पत्नीलाई त्याग्न पाउँदैन। के भयो? प्रभुले एकदमै त्यो म्यारेजको कभनेन्ट जुन चाहिँ स्ट्रङ कभनेन्ट छ त्यसलाई इन्ट्याक्ट राख्नुभयो। आज के हुँदैछ? व्यवस्था छैन भनेर मान्छेले के गर्दैछ? थुप्रो विवाह गरिरहेको छ। किनभने हामीले के भन्यौँ? व्यवस्थै छैन। अन्त मान्छेले त विश्वास गर्ने विश्वासीले के भन्छ? अब व्यवस्थै छैन। पहिला पो व्यभिचार नगर भनेको थियो, अब त व्यवस्था त छैन, व्यभिचार गर्दा के हुन्छ? कतिजनाले यसो पनि भन्ने गर्छन्, अब व्यवस्था त छैन, व्यभिचार गर्दा के हुन्छ? अनि उनीहरूले के गरिरहेको छ? व्यभिचार गरिरहेको छ। प्रभुले चेन्ज गर्नुभयो। नयाँ मल्कीसेदेकको दर्जा बमोजिम आउने पुजारीले के गर्नुभयो? त्यसलाई बदलिनु भयो। फेरि अब के चेन्ज गर्नुभएको रहेछ? अर्को चेन्ज गरेको मत्तीको किताब 5 अध्यायको 33देखि लिएर 36 पद। फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयकाहरूलाई यसो भनेको थियो, त आफैले झुटो कसम नखा, परमप्रभुको निम्ति आफ्नो प्रतिज्ञा पुरा गर। म तिमीहरूलाई भन्दछु, कसम खाँदै नखाऊ, न त स्वर्गको नाउँमा किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको किनकि त्यो उहाँको पाउदान हो, न त यरुसलेमको किनकि त्यो महाराजाको सहर हो, न त आफ्नै शिरको क्रिया खाऊ किनकि तिमी एउटा केसलाई सेतो कि कालो बनाउन सक्दैनौ। सो पहिलाको ओल्ड लमा चाहिँ के भनेको रहेछ? लेवी 19को 12 पदमा लेखेको छ, तिमीहरूले मेरो नाउँमा झुटा कसम नखानु अनि परमेश्वरको नाउँलाई बदनाम नगर्नु। सो पुरानो लले चाहिँ के थियो? परमेश्वरको नाममा पो कसम खानु हुँदैन त, बाइबलले त त्यसो भनेको छ। अनि मान्छेले के भयो? अरू नाममा त खाँदा हुन्छ नि। सो उनीहरूले के गर्दै थियो? यरुसलेमको कसम भन्दै थियो। यरुसलेमको कसम, कतिजनाले अझै पनि भन्छ नि आमाको कसम, बाउको कसम है, कुन चाहिँ ठाउँको कसम। सो प्रभुले के भन्नुभयो? एक्सक्युज मी, अब नयाँ पुजारी आएको छ, मल्कीसेदेकको दर्जा बमोजिम आएको छ, त्यो के भयो? अदल बदल भयो। तिमीले केही कुरामा पनि कसम खानु पाउँदैन, न त स्वर्गको नाममा, परमेश्वरको नाममा त पाउँदैनौ, स्वर्गको नाममा पनि पाउँदैनौ, तिमीले पृथ्वीको नाममा पनि पाउँदैनौ, यरुसलेमको नाममा पनि पाउँदैनौ, आफ्नै नाममा पनि पाउँदैनौ। के भयो? अदल बदल भयो। मल्कीसेदेकको दर्जा बमोजिम आएको पुजारीले के गर्नुभयो? अदल बदल गर्नुभयो। जुन कुराहरू बदलिनु पर्ने थियो नि प्रभुले के गर्नुभयो? त्यसलाई अदल बदल गर्नुभयो। अनि त्यो जे अदल बदल गर्नुभएको छ नि त्यो बाइबलमा डिस्टिङ्क्टली लेखेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई कसैले पनि अब व्यवस्था छैन, व्यवस्था खारिज भयो भनेर हामीलाई कसैले पनि झुकाउन नपाओस्, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। फेरि तेस्रो के भयो त?
तेस्रो 38 लिएर 42 पदमा तिमीहरूले सुनेको छौ, आँखाको बदली आँखा, दाँतको बदली दाँत। प्रस्थानको किताब 21 अध्यायको 24 लिएर 25 लेवीको पुजारीगिरीमा चाहिँ के थियो? आँखाको बदली आँखा, दाँतको बदली दाँत, हातको बदली हात, खुट्टाको बदली खुट्टा, जलाएको बदली जलाउनु है, घाउको बदली घाउ, चोटको बदली चोट, त्यही थियो। सो प्रभुले भन्नुभयो अब नयाँ पुजारीगिरीमा त्यो पनि बदलेको छ। तर दुष्टको मुकाबला नगर, तर कसैले तिमीलाई एउटा गालामा चड्काउँछ भने तिमीले अर्को गाला पनि थापिदेऊ है। सो के भयो? प्रभुले चेन्ज गर्नुभयो। कसैले तिम्रो खास्टो माग्छ भने उसलाई तिमीले तिम्रो दौरा पनि दिइहाल। सो तिमीलाई कसैले 1 मिल जान लाउँछ भने तिमी उसँग 2 मिल जाइदेऊ। अनि जसले तिमीबाट माग्छ उसलाई तिमीले देऊ है। कसैले तिमीलाई माग्छ भने तिमीले उसलाई इन्कार नगर। सो के भयो? ल चेन्ज, ललाई के गर्नु? प्रभुले अदल बदल गर्नुभयो। तर इट इज नट द फिस्ट प्रभुले चेन्ज गर्नुभएको होइन। फिस्टले त के देखाउँदैछ? अघि हामीले हेऱ्यौँ हिब्रूको किताब अनुसार चाहिँ कसैको बानी भए चाहिँ तिमीहरू भेला हुन नछोड, किनकि प्रभुको दिन चाहिँ नजिकै छ। सो के देखाउँदैछ? फिस्टले त हामीलाई प्रभुको दिनलाई देखाइरहेको छ। सो त्यो आदतलाई चाहिँ हामीले नछोड्नु भने के चाहिँ बदलेको रहेछ त हेर्नुहोस् त। अब बदलिँदै गरेको कुराहरू चाहिँ यो थियो। फेरि मत्तीको किताब 5 अध्यायको 43 लिएर 45 पदमा भनेको छ, प्रभुले भन्नुभयो तिमीहरूले सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। लेवीको किताब 19 अध्यायको 18 पदमा त्यसो लेखेको थियो। अब नयाँ पुजारी आयो मल्कीसेदेकको दर्जा बमोजिम, उहाँले भन्नुभयो तिम्रो शत्रुलाई तिमीले प्रेम गर, तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गर, अनि जसमा कि तिमीहरू चाहिँ तिम्रो स्वर्गमा हुनुहुने पिताको सन्तान हुन सकोस्। किनभने उहाँले दुष्ट र धर्मी सबैमाथि उहाँले सूर्य उदय पठाउनुहुन्छ, अनि उहाँले वर्षा पठाउनुहुन्छ, अनि उहाँले धर्मी र अधर्मी सबैलाई दया देखाउनुहुन्छ। सो के भयो? त्यहाँ पनि प्रभुले चेन्ज ल्याउनु भयो। बदला लिनु आज बदला लिने दौडहरूमा छ थुप्रोजना मान्छे। बदला लिने काम, त्यसलाई म बदला लिन्छु प्रभुमा आएर पनि हामी त्यस्तै व्यवहार गरिरहेका हुन्छौँ। यदि हामीमा बदला लिने, झगडा पर्ने, बाज्ने एटिट्युड छ भने चाहिँ हामी याद राखौँ त्यो चाहिँ शारीरिक हो, रङ हो, त्यो गलत हो। किनभने जबसम्म हामी शरीरमा छौँ, जबसम्म हामीमा लडाइँ अनि झगडा छ, पहिलो कोरिन्थी 3 अध्यायको 1 अनि 2 पदले भन्छ जबसम्म तिमीहरूको बिचमा झगडा छ तिमीहरू शरीरकै हो। अनि बाइबलले भन्छ अर्को ठाउँमा शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। सो यदि हामी शरीरमा रहन्छौँ भने हामी खुसी तुल्याउन सक्दैन। सो यो हामी वचनमा तिर हान होइन, वी हेभ टु अन्डरस्ट्यान्ड परमेश्वरको वचनले के भन्छ। परमेश्वरको वचनलाई चाहिँ हामीले सिरोपर गर्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले मान्नपर्छ। फेरि प्रभुले के गर्नुभयो? अब फेरि अर्को ललाई पनि चेन्ज गर्नुभयो। मत्तीको किताब 6 अध्यायको 1 देखि 3 तिमीहरूले केही गर्दाखेरि चाहिँ आफ्नो अगाडि तुरही नबजाऊ, तिमीले गरेको कामको चर्चा नगर। सो त्यो चाहिँ ओल्ड ल थियो। ओल्ड ल, मैले के गरेँ, फेसबुकमा एडभर्टाइज गर्छु, मैले के गरेको छु, त्यो सबै एडभर्टिजमेन्ट चाहिँ त्यो चाहिँ के हो? ओल्ड ल हो, त्यो चाहिँ ओल्ड ल। तर प्रभुले हामीलाई के सिकाउनु भयो? जब तिमी गर्छौ नि, तिमीले केही काम गर्छौ, त्यति बेला चाहिँ यस्तो प्रकारले गर कि तिम्रो दाहिने हातले दिएको चाहिँ देब्रे हातले पनि थाहा नपाओस्। फेरबदल भयो, चेन्ज भयो। यो कुराहरू बदलेको हो, पक्का बदलेको हो। यो कुरा बदलेको हामीले मानिलिनुपर्छ, यो कुरालाई मानिलिनुपर्छ। तर हामीले अझै पनि पुरानै व्यवस्थाको कुराहरू चाहिँ यो कुराहरूमा हामीले कहिले पनि देखाउनु हुँदैन। जस्तो मैले भने नि, नचोर भन्ने ललाई प्रभुले चेन्ज गर्नु भएन, किनभने त्यो ल चाहिँ स्ट्यान्डर्ड हो, त्यसमा चेन्ज गर्नुपर्ने केही पनि थिएन। तर जुन चाहिँ हत्या नगर भन्ने ललाई चाहिँ प्रभुले के गर्नुभयो? अदल बदल गर्नुभयो, त्यसको अझै रिडिफाइन गर्नुभयो। हेर्नुहोस् त, जति अनुग्रह बढ्यो त्यति नै के भयो? अब धार्मिकताको माग पनि, राइचियस रिक्वायरमेन्ट पनि बढ्यो। अन्त त प्रभुले भन्नुभयो तिमीहरूको धर्मकर्म फरिसी शास्त्रीहरूको भन्दा बेसी भएन भने तिमीहरू कुनै पनि किसिमले परमेश्वरको राज्यमा पस्न पाउँदैन। किनभने फरिसी शास्त्रीहरूको चाहिँ कस्तो थियो? मैले कहाँ हत्या गरेँ, तर मान्छेलाई भन्नु नभन्नु भन्थ्यो, अरूलाई मूर्ख। प्रभु यीशु ख्रीष्टलाई के भनेको छ? यो त सामरी हो, यो त भूत लागेको हो। अब त्यो नयाँ मल्कीसेदेकको पुजारीको व्यवस्था अनुसार हो भने त नरकको आगोको योग्य भयो। किनभने उसले के गर्दैछ? उसले झुटा आरोप लगाउँदैछ, झुटा दोष लगाउँदैछ। सो हामी के बोल्दैछौँ आज, के आरोप लगाउँदैछौँ, हामीले त्यो कुरालाई जान्न जरुरी छ। फेरि अब यो इन्ट्रेस्टिङ छ। मत्तीको किताब 6 अध्यायको 12 पदलाई
मत्तीको किताब 6को 9 लिएर 14 पदसम्म हामीले प्रभुको प्रार्थना भेटाउँछौँ। तर 12 पदमा चाहिँ के भनेको छ भने चाहिँ जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ तपाईँले हामीलाई पनि त्यसरी नै क्षमा गर्नुहोस्। सो बाइबलले भन्छ हिब्रूको किताब 10 अध्यायको 12 पदले भन्छ यीशु ख्रीष्टको रगतले चाहिँ हाम्रो सबैजनाको पापको मूल्यलाई के गर्नुभएको चुकाउनु भएको। यसो लेखेको छ 10को 12मा, तर ख्रीष्टले त पापको निम्ति सदाको लागि एउटै बलिदान चढाएर उहाँ परमेश्वरको बाहुलीतर्फ बस्नुभयो। तर प्रभुले नि यहाँ फेरबदल गर्नुभएको छ, एउटा क्लज राखिदिनु भयो, एउटा एडिसनल क्लज हालिदिनु भयो। प्रभुको रगतले हामीले के पाएका छौँ? क्षमा पाएका छौँ। वी हेभ रिसिभ्ड फरगिभनेस, हामीले क्षमा पाएका छौँ। तर प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस् जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। अब यो भनेको चाहिँ के हो? अब मैले मेरो अपराधीलाई क्षमा नगरिकन चाहिँ मैले प्रभुको रगतले धुइ माग्दाखेरि पनि हुँदैन रहेछ। प्रभुको रगतले चाहिँ त्यति बेला मात्रै मेरो जीवनमा काम गर्दो रहेछ जब चाहिँ मैले मेरो अपराधीहरूलाई क्षमा गर्छु। यद्यपि प्रभुको रगत चाहिँ यस्तो शक्तिशाली छ, तर त्यसमा के छ? मैले पनि क्षमा दिनु भन्ने कुरालाई प्रभुले एउटा क्लज हालिदिनु भयो। के भयो? मल्कीसेदेकको दर्जा बमोजिम अगाडि आउँदाखेरि के भयो? नयाँ पुजारीले के गरिदियो? एउटा क्लज हालिदियो। तर व्यवस्थामा हो भने चाहिँ नि कस्तो थियो भन्नुहोस् त? व्यवस्थामा भन्छ हिब्रू 9को 22ले भन्छ है, व्यवस्थाको अधीनमा चाहिँ सबै कुरा चाहिँ रगतले के पारिन्थ्यो? शुद्ध पारिन्थ्यो है। झन्डै भनेको छ, झन्डै सबै पाप पनि मेट्थ्यो भनेको छ। मेट्नु त सक्दैन थियो। अनि त्यो चाहिँ जुन चाहिँ त्यो सेरिमोनियल ल त्यहाँ थियो नि, रगत बगाउनु पर्ने, त्यो चाहिँ प्रभु यीशु ख्रीष्टले के गर्नुभयो? खारिज गरिदिनु भयो। अब हामीले रगत कुनै साँडे, भेडा या गोरु या के लगेर हामीले रगत बगाउनु पर्दैन। हिब्रूको किताब 10 अध्यायको 12 पद अनुसार यीशु ख्रीष्टको रगतले हामीले क्षमा पाएका छौँ। तर त्यो क्षमा चाहिँ मेरो जीवनमा त्यति बेला मात्र सक्रिय हुन्छ जब म मेरो अपराधीलाई क्षमा गर्छु। म मेरो अपराधीलाई क्षमा गरिनँ भने चाहिँ मेरोमा के रहन्छ? त्यो अफेन्स रहिरहन्छ। मैले जुन हिसाबले मैले नापेको छु त्यही नापले। तर व्यवस्था अनुसार हो भने के भयो? मैले मेरो अपराधीलाई क्षमा गरोस् या नगरोस्, मैले एउटा साँड लगेँ या एउटा कुनै पनि दोष बलि, पाप बलि, के बलि लगिकन मैले परमेश्वरसँग मैले मेरो जीवनलाई शुद्ध पार्न सक्थेँ। यद्यपि त्यसले क्षमा त गर्दैन थियो, प्युरिफाई चाहिँ हुन्थ्यो। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ डायलिसिस जस्तै हो। डायलिसिस गरेर चाहिँ शरीरबाट अनवान्टेड जति पनि पानी निकाल्यो या केमोथेरापी गरेको जस्तै मात्रै हो। सो जबसम्म त्यसले त्यो रगत बगाएर त्यसले के गर्थ्यो? एउटा अल्टिमेट टाइमसम्म त उसलाई के गर्थ्यो? काम गर्न त्यसो धन हुने, अलिकति बल हुने, पैसा हुने के गर्थ्यो? उसले आफ्नो कुरालाई त्यतिकै शुद्ध बनाएर राखिरहन्थ्यो लास्ट एन्डसम्म नै। यद्यपि त्यसबाट चाहिँ असम्भव थियो। तर अब प्रभु आउनु भएर लु मेरो रगत माफ भनेर त्यतिकै छोडिदिएको भए के हुन्थ्यो? मैले मेरो भाइलाई माफ नमागिकन प्रभुसँग माफ माग्दा पाइहाल्थेँ। हेर्नुहोस् त, मल्कीसेदेकको पुजारी, दर्जा बमोजिम आउनुभएको पुजारीले के गर्नुभयो? अदल बदल गर्नुभयो। सो बाइबलमा भन्दैछ फेरि अर्को कुरालाई प्रभुले बदलिनु भयो। तिमी जब उपवास बस्छौ त्यति बेला अँध्यारो अनुहार नलगाऊ। अनि त्यति बेला चाहिँ के गर्थ्यो? मानिसहरूले उपवास बस्दाखेरि अँध्यारो अनुहार लगाएर म फास्टिङमा छु भनिकन गर्थ्यो है। अँध्यारो अनुहार लगाएर उनीहरूले आफैलाई के अरूले देखोस् भनिकन डिसफिगर गर्थ्यो। तर प्रभुले भन्नुभयो तिनीहरूले तिनीहरूको रिवार्ड पाइसकेको छ। सो प्रभुले त्यो कुरालाई चेन्ज गर्नुभयो। तर जब तिमी उपवासमा बस्छौ तिमी अनुहारलाई उज्यालो बनाऊ, तिम्रो शिरमा तेल लगाऊ है। अब बुझेन भने चाहिँ फेरि के हुन्छ? कतिजनाले फेरि अनुहारमा पाउडर दलेर उज्यालो बनाएर तेल लगाउँछ, फेरि त्यसको आत्मीयतालाई बुझ्दैन। हेर्नुहोस् है, त्यो भनेको चाहिँ के हो? इट हेज टु बी फ्रम द हार्ट। सो पुजारीले के गर्यो? नयाँ पुजारीले आइकन नि यो 9वटा ललाई के गर्नुभयो? अदल बदल गर्नुभयो। 9वटा लजलाई प्रभुले के गर्नुभयो? त्यसलाई चेन्ज गर्नुभयो। त्यो चाहिँ यो हिब्रूको किताब 7 अध्यायको 12 पद अनुसार चाहिँ त्यो भनेको हो। जब पुजारी पद बदलिन्छ व्यवस्था पनि बदलिनै पर्छ भनेको चाहिँ त्यो है। हामीले यो कुरालाई चाहिँ हामीले बुझौँ राम्रोसँगले। अब अर्को खण्ड आयो हिब्रूको किताब 7 अध्यायको 8 अध्यायको 13 पदमा, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जान्छ। यो व्यवस्थालाई भन्नु भएन, उहाँले केलाई भन्नुभयो? करार भनेको चाहिँ कभनेन्ट हो।
कभनेन्ट भनेको चाहिँ प्रमिस हो, प्रतिज्ञा हो, प्रतिज्ञा हो। सो पुरानो करारमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मेरो आफ्नै राइचियसनेसमाथि सबै कुरा निर्भर पर्थ्यो। तर अब न्यू कभनेन्ट चाहिँ के हो भने म पवित्र आत्माले मलाई राइचियस हुनमा मद्दत गर्नुहुन्छ। परमेश्वरको वचन इजिकियल 36:27 पदमा एउटा प्रोफेसी दिएको छ। मैले लास्ट टाइम पनि तपाईसँग सेयर गरेँ। त्यो प्रोफेसी चाहिँ के थियो त? इजिकियलको किताब 36 अध्यायको 27 पद। तपाईँ सबैजनाले मसँग खोल्नुहोस्। त्यहाँ एउटा प्रोफेसी छ, न्यू कभनेन्टको प्रोफेसी छ, नयाँ करारको अगमबानी छ 36:27 पदमा। तर माथिदेखि नै पढ्छु, 25 देखि पढ्छु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु। प्रभु यीशु ख्रीष्टले यो गर्नुभयो इफिसीको किताब 5 अध्यायको 25 अनि 26 पद अनुसार। र तिमीहरूलाई अशुद्ध पार्ने सबै कुराहरूदेखि तिमीहरू शुद्ध हुनेछौ। म तिमीहरूलाई तिमीहरूको सबै मूर्तिहरूको अशुद्धिबाट शुद्ध तुल्याउनेछु। थुमाको रगतले हामी चाहिँ कुनै पनि सुन चाँदी या बहुमूल्य पत्थरहरूले जो चाहिँ नाश भएर जाने कुराहरूले किनिएका होइनौँ, तर थुमाको बहुमूल्य रगतले किनिएका हो भनिकन पहिलो पत्रुस 1 अध्यायको 19 पदमा लेखेको छ होला। त्यो यो म चेक गर्छु ल, हो कि होइन म चेक गरिहाल्नु पऱ्यो कि नोट्समा छैन मेरो, यो म चेक गर्छु। यसो भनेर लेखेको छ 18 र 19 नै हो। यो जानेर कि नाश हुने पदार्थ अर्थात् चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट तिमीहरूले छुटकारा पाए किनिएका होइनौ, तर थुमाको जस्तो निष्कलङ्क निर्दोष र अनमोल रगत अर्थात् ख्रीष्टको रगतले किनिएको हो। सो बाइबलमा भनेको छ वी आर बट बाई द ब्लड अफ द ल्याम्ब। सो यहाँ प्रभुले के भन्नुभयो त्यसमा प्रोफेसीमा भन्नुभयो, म तिमीहरूलाई तिमीहरूका सबै मूर्तिहरूको अशुद्धिबाट शुद्ध पार्नेछु। म तिमीहरूलाई नयाँ हृदय दिनेछु। आई विल गिभ यु अ न्यू हार्ट। अनि म तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। नयाँ आत्मा चाहिँ के हो? अघिको प्रमिस हो, प्रमिस्ड होली स्पिरिट। प्रेरित 1:8 पद अनुसार तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ। त्यो चाहिँ के हो? द्याट इज द प्रमिस्ड होली स्पिरिट है, पवित्र आत्माको प्रतिज्ञा हो। अनि त्यो चाहिँ बाइबलमा भनेको छ अहिले जुन न्यू कभनेन्ट छ, नयाँ करार चाहिँ इट इज इनएक्टेड अन बेटर कभनेन्ट। सो न्यू ल भनेको छैन, न्यू कभनेन्ट हो। लमा चाहिँ के भयो? चेन्ज भयो, फेरबदल भयो। तर कभनेन्ट चाहिँ के भयो? पुरानो कभनेन्ट चाहिँ पुरानो थोत्रो हुँदै गयो। अब नयाँ कभनेन्ट चाहिँ के भयो? अब नयाँ कभनेन्ट चाहिँ यो हो, अघि पुरानो कभनेन्टमा त व्यवस्था चाहिँ ढुङ्गाको पार्टीमा आएको थियो अनि उनीहरूको हृदय पनि कस्तो थियो? ढुङ्गा जस्तै थियो। तर अब नयाँ करार चाहिँ के हो भने त्यो कुरा चाहिँ ढुङ्गाको पार्टीमा होइन, हृदयको पार्टीमा र मनको पार्टीमा प्रभुले लेखिदिनु भएको छ। अनि त्यो चाहिँ कसरी पुरा हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो पुरा हुनको लागि चाहिँ नयाँ हृदय र नयाँ आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूको शरीरदेखि ढुङ्गाको हृदय निकालेर, त्यो ढुङ्गाको हृदयले के देखाउँछ? फर्स्ट कभनेन्टलाई देखाउँछ, ढुङ्गाको हृदय। सो जति पनि वचन पढ्थ्यो त्यति बेला के हुन्थ्यो? दोष लगाउने मात्रै हुन्थ्यो। फरिसी शास्त्रीहरूले यीशु ख्रीष्टले जति पनि काम गर्यो के गर्थ्यो? मोसाले त यस्तो भन्छ, आज सब्बातको दिनमा किन निको बनाएको है? उनीहरूले के गर्थ्यो? त्यसलाई चाहिँ दोष लगाउने सेवकाई, बाइबलले के भनेको छ? त्यो चाहिँ नि दोष लगाउने सेवकाई भनेको छ त्यसलाई। सो त्यो चाहिँ दोष लगाउने सेवकाई भएको कारणले गर्दाखेरि उनीहरूले जहिले पनि दोष लगाउन चाहिरहन्थ्यो। उनीहरूले कहाँ चाहिँ गल्ती भेटाउँछ, कहाँ चाहिँ दोष लगाउँ, कहाँ चाहिँ उनीहरूले अब यीशु ख्रीष्टको कुरामा दोष लगाउँथ्यो भनेकन है भेटाउनुको लागि उनीहरूले खोज्थे है। बाइबलमा भनेको छ हामी चाहिँ यो देखाउँछौँ कि हामी चाहिँ कुनै पनि मसीले लेखेको होइन, इङ्कले लेखेको शब्दहरू होइन, तर हामी चाहिँ जिउँदो परमप्रभुको सेवकहरू हौँ है। ढुङ्गामा लेखेको होइन, तर मान्छेको हृदयमा लेखेको। पहिलो कोरिन्थी 3 अध्यायको 3 पदमा लेखेको छ यो कुरालाई। अनि प्रभु हामी आत्माको, आज हामी लेखाइ शब्दको सेवकाई गर्दैन तर आत्माको सेवकाई, किनभने लेखाइले चाहिँ मार्छ तर आत्माले चाहिँ के गर्छ? जीवन दिन्छ। हेर्नुहोस् न, हामीले परमेश्वरको वचनलाई नबुझ्दाखेरि के गर्छौँ? हामीले परमेश्वरकै वचनलाई लिकन परमेश्वरको वचनलाई विरोध गर्छौँ। परमेश्वरको वचन कहिले पनि कन्ट्राडिक्ट गर्दैन। मेरो प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जब यो वचनलाई पढ्नुहुन्छ तपाईँले ध्यान दिएर पढ्नुहोस्, शब्दहरूलाई पढ्नुहोस्, त्यहाँ कुन शब्द छ अनि के बदल्यो। अघि फेरबदल भन्दाखेरि के चाहिँ फेरबदल भयो त्यसलाई हामी हेरौँ। होइन भने चाहिँ हामीलाई एकजनाले जे भन्छ हामी त्यही लिन्छौँ है। परमेश्वरको वचनले जे भन्छ हामीले त्यसलाई लिन जरुरी छ। सो अब यो नयाँ कभनेन्टभित्र
तपाईँ र म आएका छौँ। यो नयाँ कभनेन्टको प्रोफेसी के रहेछ भन्दाखेरि चाहिँ म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो नियम पालन गर्ने र मेरा व्यवस्था मान्ने र तिनैद्वारा तिमीहरू जीवित रहने तुल्याउने छु। सो प्रभुले के भन्नुभयो, म मेरो आत्मा तिमीहरूमा हालिदिन्छु, आई विल पुट माई स्पिरिट इनसाइड अफ यु, है। अनि मेरो स्पिरिट पस्ने बित्तिकै के गर्छौ, यु विल फलो माई कमान्डमेन्ट्स भनेको छ, यु विल फलो माई ल भनेको छ, अनि यु विल लिभ एकर्डिङली भनेको छ। तिमीले फलो गर्नु भनेको नै के हो, यु विल लिभ एकर्डिङली, त्यही अनुसार जीवित रहने तुल्याउने छु। अनि यही प्रोफेसी चाहिँ फेरि हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पदमा उल्लेख गरेको छ। सो नयाँ न्यू कभर्नेन्ट चाहिँ बेटर प्रोमिसेसमा जब सिनै पर्वतमा व्यवस्था दियो, जब ढुङ्गाको पार्टीबाट व्यवस्था लिएर आएको थियो, तल त के गर्दै थियो मान्छेहरू त, उनीहरू त बेविचार गरिरहेको थियो, उनीहरू त काम वासनामा के भइरहेको थियो, उनीहरू एकदमै मोहित भइरहेको थियो, त्यहाँ उनीहरू एकदमै अश्लील कुराहरू गरिरहेको थियो। मोसाले के गर्यो, त्यो ढुङ्गाको पार्टीलाई फुटाइदियो। अब त्यो चाहिँ फर्स्ट टाइम, त्यो कहिले भएको थियो याद छ तपाईँलाई, त्यो चाहिँ फर्स्ट पेन्टेकोस्टमा भएको थियो। फर्स्ट पेन्टेकोस्टमा जो चाहिँ 4th फिस्ट हो, 4औं फिस्ट हो। व्यवस्था लिएर आउँदाखेरि तल त बेविचार गरिरहेको थियो, तर न्यू कभर्नेन्टमा जब त्यही फिस्ट भयो नि, त्यही पेन्टिकोस्टको दिनको आउनुभयो, पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्मा आउनुभएपछि चाहिँ के भयो, त्यो चेलाहरू के भयो, उनीहरूले शक्ति पाए, उनीहरूले परमेश्वरको व्यवस्थालाई भन्न थाल्यो, अनि त्यही अनुसार उनीहरू जिउन थाल्यो। सो के भयो, अघि फर्स्ट टाइम जब ल आयो, त्यो लमा चाहिँ के थियो, फर्स्टको ल र सेकेन्ड टाइम होली स्पिरिट आउँदा के डिफ्रेन्स थियो भन्दाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ उनीहरूले ढुङ्गाको पार्टीमा, अन्त ढुङ्गाको पार्टी भनेको छ, तर अब सेकेन्ड टाइम ल आउँदाखेरि चाहिँ कसरी आयो, हृदयमा अनि मनमा आयो, दुई ठाउँ नै आयो। सो त्यो चाहिँ किन चाहिँ अहिलेको कभर्नेन्ट चाहिँ बेटर कभर्नेन्ट भनेको भन्दाखेरि चाहिँ किनभने आज चाहिँ त्यो करारलाई पालन गर्नको निम्ति, पुरा गर्नको निम्ति हामीसँग पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ अब हामी परमेश्वरको व्यवस्थालाई हामीले पालन गर्न सक्छौँ। सो नयाँ पुजारी अथवा यीशु ख्रीष्ट जो मल्कीसेदेकको दर्जा बमोजिम आउनुभयो, उहाँले फेरबदल गर्नुभयो, नम्बर 1 कुरा व्यवस्थामा। अनि दोस्रो कुरा चाहिँ के भयो, उहाँ जाने बित्तिकै पवित्र आत्मा आउनुभयो। सो ही इज द बेटर प्रमिस, है, प्रतिज्ञा उहाँ हुनुहुन्छ। अनि उहाँद्वारा चाहिँ अब हामीले शक्ति पाउँछौँ परमेश्वरको कुरालाई। अब त्यो व्यवस्था वास्तवमा व्यवस्था शारीरिक होइन, प्रभु यीशु ख्रीष्टले अगाडिको व्यवस्थालाई खारिज गर्नु भएन, त्यसलाई रिएक्सप्लेन गर्नुभयो, रिडिफाइन गर्नुभयो, वाट वाज द पर्पस अफ द ल। किनभने प्रभुले भन्नुभयो तिमीहरूको धार्मिकता चाहिँ फरिसी र शास्त्रीहरूको भन्दाखेरि बेसी भएन भने चाहिँ तिमीहरूले परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। अनि प्रभुले धार्मिकताको राइचियस रिक्वायरमेन्टलाई देखाइ पनि दिनुभयो। अन्त चेलाहरूलाई भन्नुभयो जबसम्म तिमीहरूले नि त्यो प्रतिज्ञा पाउँदैनौ नि, तिमी गइ नहाल है, किनभने त्यतिकै तिमीले त्यो राइचियस रिक्वायरमेन्टलाई पुरा गर्न सक्दैनौ। तर जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ। तब तिमीले के हुन्छौ, तिमी यरुशलेममा, तिमी सारा यहुदियामा, तिमी सामरियामा र जगतको अन्तसम्म मेरो गवाही बनिन्छौ। सो हामी आज यो फिस्टको टाइमभित्र पस्दै गर्दाखेरि आज यो यस्तो प्रश्नहरूले हामीलाई अल्मलाइरहेको छ। तपाईँले विश्वास नै गर्न सक्नुहुन्न भने म विश्वास गर्छु आजको यो वचन सुनिकन परमेश्वरको ज्योति हाम्रो जीवनमा चम्केको छ। यो कसैको विरोध होइन, कसैलाई जवाब फर्काउने काम पनि होइन, तर यो परमेश्वरको वचन हो। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको छ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी यस घडी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ हामीसँग बोल्नुहुन्छ, किनभने तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँको वचन जब हाम्रो जीवनमा आउँछ प्रभु, त्यो वचनले चाहिँ हामीलाई साँच्चै नै प्रभु हाम्रो आँखालाई चहकिलो बनाउँछ। अनि प्रभु जतिले उहाँलाई हेरे उनीहरूको अनुहार उज्यालो भयो भनिकन प्रभु आज यो हरेक फिस्टहरूलाई, यो चाडहरूलाई हेर्दै गर्दाखेरि चाहिँ प्रभु हामी तपाईँको दिनहरूलाई पर्खिरहेका छौँ, तपाईँको समयहरूलाई हामी पर्खिरहेका छौँ, तपाईँको आगमनलाई पर्खिरहेको छ। जसरी तपाईँको वचन हिब्रूमा लेखेको छ, हामी कसैको भेला हुने, एक ठाउँमा भेला हुने आदत भए चाहिँ हामी त्यो गर्न नछोडौँ। हामी एका दुस्रालाई उत्साह दिन, प्रोत्साहन दिन, सिकाउन, किनभने समय नजिकै छ यीशु ख्रीष्टको आगमन।
प्रभु यो सबै फिस्टले चाहिँ हामीलाई त्यो दिनको लागि पर्खाइरहेको छ। अनि प्रभु हामी जसरी प्रभु अब यो रोष हसानाको लागि हामी पर्खिरहेका छौँ, जो चाहिँ तुरहीको चाड हो प्रभु, जसले चाहिँ तपाईँको आगमनलाई देखाउँछ प्रभु। यहाँदेखि उता हामी आउने दिनहरूमा जति पनि अरू कुराहरू सिक्छौँ, त्यहाँभित्र भएको प्रोफेसीहरूलाई सिक्छौँ, त्यहाँभित्र भएको कुराहरूलाई हामी सिक्छौँ। हे पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस् र प्रभु, हामी त्यही शक्तिको साथमा अनि त्यही सामर्थ्यको साथ हामी बस्न सकौँ। अनि प्रभु, यसको सबै महिमा अनि आदर तपाईँलाई भएको होस्। जतिजनाले आज यो वचन सुनेका छन् प्रभु, हरेकको जीवनमा तपाईँको आशिष रहोस् र तपाईँको महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। सबैजनालाई जय मसीह।